बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-9620। सपना बोकेर रहरले आउँछन्, तर म कस्तो अनौठो परिस्थितिमा आएँ। मैले चाहेको थिइनँ यहाँ आउन, मैले चाहेको थिइनँ आफ्ना साथी सङ्गी मेरो कलेज छोड्न। साह्रै मिस गर्छु म मेरो देश, मेरो साथी सङ्गीहरू। आलापले पठाएछ इन्भिटेसन। साह्रै माया लाग्थ्यो आलापको, कस्तो अनौठो मुडमा छोडेर आएँ, तर उसलाई सम्हाल्ने सरगम थिए। साह्रै माया गर्थे एकअर्कालाई, सरगम चञ्चल थिए जिन्दगीले भरिएकी। Oh,
बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-9620। रिवाज, आलापलाई देख्यौ? अँ, देखिनँ त मैले। तिमीले आलापलाई देख्यौ? अँ, देखिनँ। सुरताई, तपाईँले आलापलाई देख्नुभयो? के को आलाप हो? जतिखेर पनि आलापलाई खोजेर हुन्छ। खै, एकछिन सेल्फी लिऊ त। प्रिन्सिपल सरले नि यो स्वर्ण जयन्ती कार्यक्रमको डिजाइन गर्ने जिम्मा पुरा हाम्रो ग्रुपलाई दिनुभएको छ। ओके, त्यसो भए त प्रिन्सिपल सरलाई भेटेर आइज, म केटाहरूलाई क्यान्टिनमा जाँदै गर्छु, आउँछु अहिले। यिनीहरूको चर्ती कला चाहिँ आपत्तिजनक भयो भने मजा आउँछ। म त को मसँग जिस्किने भनेर म त त्यति हिर्काएको मलाई थाहा छ। अरे होइन बाबा, म त कोही अरू हो कि भनेर। कोही अरू? अरू पनि तिमीसँग यसरी जिस्किन्छ? कसको नाम भन, को भन, छिटो नाम भन। केही होला होला जस्तो छ। के तिमीले मलाई जानी जानी हिर्काएको हुनुपर्छ कि अरू पनि छ तिमीसँग यसरी जिस्किने? को कस्तो नभनेको भन न, बोल्दिन अबदेखि। यसलाई त म नि आजदेखि तिम्रो र मेरो रिलेसनसिप ब्रेक। मलाई फकन आउने होइन है, मैले भनिदिएको छु। त्यसो भए यिनीहरूको रिलेसन खतम, जङ्गा चेट। सरगम सरगम, तिमी यार सुन न। यस म्याम। त्यो गोल्डन जुब्ली प्रोग्रामको के भयो? हामी प्लान गर्दैछौँ म्याम, सबै केटाहरू क्यान्टिनमा जम्मा भएको छ, अहिले म त्यहाँ जाँदैछु। अनि अरू त्यो प्रोग्रामहरूको प्रिपरेसनहरू? अस्ति वर्कसप भयो म्याम, पछि पछि फकाउन आउँदैछ होला कि। लिया मान्छु, फाइनल रिहर्सल गर्न बाँकी नै छ। ओके, रिहर्सल हुँदैछ। प्रिन्सिपल सरसँग कुरा भयो? उहाँसँग कुरा त भयो, तर डिटेलमा कुरा गर्न बाँकी छ म्याम। हे केटा हो, आज म तिमीहरूलाई सुनाउँछु हट ब्रेकिङ न्यूज, गिव मी फाइभ। लाइभ हेरेर आउँदैछु हट ब्रेक। के हो भने, आलाप र सरगमको सम्बन्ध चेक, त्यो पनि सदाको लागि। के होला जस्तो छ? यो त हरेक घन्टाको ब्रेकिङ न्युज हो नि, फेरि अर्को घन्टामा हेर न न्युज के आउँछ। यो त चेन्ज भइरहेको छ नि। तर अनि हामीलाई चाहिँ यहाँ राखेर आलाप चाहिँ गयो कहाँ? अब फाल हानेर मर्नु गयो होला नि। चुप, के भने त्यस्तो? अब ब्रेक भएपछि त्यस्तै त हो नि, सबैले सुसाइड गर्छ। विचार रोएर बोले, जे पनि बोले। मैले त अब सरगमलाई भेट्न जानु छ कि, बिचरा रोइरहेकी छ, भेट्न त पऱ्यो नि, फकाउनु परेन। ओ माय गॉड, आज पनि डरै भेट्ने भयो यसले। सरगम, तिमी रोए कि? नरौ सरगम, म तिम्रो आँखामा आँसु देख्न नसकेर यहाँ आएको नि। खोइ आँसु, यो आँखामा आँसु छ? तर दुखी त छौ नि, तिमीलाई दुखी देख्न नसकेर यहाँ आएको। हेर, म तिम्रो लागि जे पनि गर्न सक्छु। ए हो? त्यसो भए एउटा घोच्ने चिज ल्याइदेऊ त, तिखो घोच्ने चिज। जा, घोच्ने कुरो भइहाल्छ नि। ओ माय गॉड, मलाई झापु, सिनियर स्टुडेन्टलाई झापु। तिमीहरू कुनै हेरेको? तिमीहरू कुनै हेरेको? सरी सरी सरी, खासमा यिनीहरूले तपाईँलाई यो कलेजको सिनियर स्टुडेन्ट
ह्यान्डसम स्टुडेन्ट भनेर प्रेमले टच गरेको हो किन चुप लागेको हो हो अरूले हो भन्दाखेरि त यसो गर्छ तिमी यसो गर्छौ होइन उसको अलिक डिफ्रेन्ट स्टाइल छ सर सर मलाई सर पुरो देखिस ए त्यसो भए भाइ भाइ यो कट्टु लाउँदैमा मलाई यत्रो देखिस त्यसो भए दाई त्योसम्म ठिक छ दाईसम्म ठिक छ के रे दाई ओ माई गड मैले त एउटा कुरा बिर्सिहालेछ नि खासमा कुरो के भने नि मलाई सरगमले पर्खिबसेको छ कि यसलाई चाहिँ सरगमले कहिलेदेखि पर्खिनु थालेछ कार्टुन कार्टुन नभन के मारलाई यसले यो वर्ष 15 वर्ष भइसक्यो यहाँ पढेको 15 वर्ष के हो कार्टुनको नाम चाहिँ फेरि यसले कार्टुन भन्छ यार यसको नाम सूर्यनारायण हो तर अलिक बेसुर छ के इल्यु यसले हुन्छ खोज्छ यसले ट्राई गरी हेर न अनि के गरेको ट्राई गरेको साँच्चै ट्राई गरेकै हो त दुख्छ यसले तिखो रहेछ तिखो रहेछ झन्डै पाल परेको के पर्यो त्यसो भए ठिक छ यता पऱ्यो कि उता पऱ्यो कि खै कता पऱ्यो झन्डै पाल यति गर्दा झन्डै झन्डै प्रोग्राम सकिन्छ के भयो केही पनि होइन म्याम हाम्रो यो प्रोग्राममा यसरी इन्ट्री गर्छ केही बोल्छ अनि जान्छ यति नै हो म्याम घुच्यौ दुख्यौ दुख के हो यति लामोले पनि घुच्छ त लटी मैले फकाउनु किन नआएको लोभ आयो नि त तिमीलाई फकाउनु नबोल अब नबोलिकन कसरी फकाउनु यहाँ हेर त के गरेको बादर जस्तो फकाएको कस्तो जोडले घुच्यो अहिलेसम्म दुखिरहेछ तिमी जोसँग पनि जेलोसिने काम नगर ल म हुन्छु आई लभ यु डल्ली तर मेरो लभ त कहाँ यो आलाप किन मर्दैन यो बुवाईको जिन्दगीमा यो गल किन आउँदैन गल चाहिँ होइन हामी आयो ओए हेरिस यो चाहिँ ब्रेकिङ न्युज अर्को घन्टाको लेटेस्ट यो केटीले मेरो भुँडी धन्ने पाल पारिदिएको आलापको त्यो झन्डै होइन यो केटीले त संसारै चाल्ने पार्दै हिँड्छ है क्या हो हेडपेन हेडपेन भनेपछि अहिले पनि मायाले त होला नि होइन होला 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 तर कहिलेकाहीँ त्यो मायामा हातै आउनुपर्छ भन्ने केही थिएन ओट आए पनि म रिसाउने थिएन के अरे टेन्सन लिनु पर्दैन साथी हो गोल्डन जुब्ली भनेपछि प्रोग्राम एक्स्ट्रा अर्डिनरी हुनुपर्छ हेर साथी हो प्रिन्सिपल सरले हाम्रो ग्रुपलाई विश्वास गरेर एउटा ठुलो जिम्मेवारी दिनुभएको छ त्यसैले सबैले आफ्नो आफ्नो आइडिया सेयर गर त भेराइटी फ्यासन सो डान्स म्युजिकल कम्बो बनाउन एउटा सप्ताह लगाउन हुँदैन भक्ति भावना के कसो पिकनिक जाँदा हुँदैन रमाइलो पनि हुन्छ सरिना के छ तिम्रो आइडिया म त सानो मान्छे खोइ के भन्नु तपाईँहरू नै भन्नुहोस् वेट एकछिन मेरो आइडिया पनि सुन है केटाहरू भन्नु यो कलेजपछि त अब हामी सबैको बिहा हुने नै हो होइन त्यही भएर यही ऐतिहासिक दिनमा हामी सबैको एकैचोटि सामूहिक बिहे गरौँ न हुन्न रियाक्सन त केही पनि छैन त रियाक्सन छ नि दाई तपाईँको ठाउँमा अरू कोही भइदिएको भए मेरो 8 नम्बरको जुत्ता तपाईँको मुखमा खप्पै हालिदिन्थे तर तपाईँ सिनियर स्टुडेन्ट पढ्नुभयो मलाई भने होइन दाई तर तपाईँको ठाउँमा अरू कोही भइदिएको भए चाहिँ
अरे यार सबै ठट्टा मात्रै गर्छु, कोही त सिरियस हो। ए आलाप, तेरो आइडिया भन् त। मेरो आइडिया मेरो सुझाव मात्र है, मानिहाल्नुपर्छ भन्ने छैन। मैले के सोचेको भने नि, हाम्रो कलेजबाट जति पनि पास आउट भएर गए हाम्रा स्टुडेन्टहरू, प्रोफेसरहरू, हाम्रो यो आउँदै गरेको जुब्ली प्रोग्राममा इन्भाइट गर्दा कस्तो होला? हाम्रो भेटघाट पनि हुन्छ, पुराना यादहरू ताजा हुन्छन्, कस्तो रमाइलो हुन्छ होला, सोच त। यस यस, दिस इज द आइडिया। दम छ आइडियामा। आइडिया ठिकै हो त, ठिकै होला। अ भाइ, त्यो जुत्ताको कुरा चाहिँ फेरि नगर ल। होइन, सम्झिँदै वाक वाक आयो के। ओके ओके ओके। अँ हाल उसो भए त सिनियरले गाएको गीत सेक्सोफोनमा बजाउँछस् अनि सरगम त डान्स गर्छस्, ओके? अरे यार, मसँग सेक्सोफोन छैन नि त, के गर्ने? बरु अरू अरू कुनै म्युजिकल प्रोग्राम गरौँ न। त्यो पहिला त उसले बजाउने सेक्सोफोन चाहिँ कसको त? बडाको, तर घरिघरि दिँदैनन् के। फेरि हेर, म नयाँ सेक्सोफोन किन्न सक्दिनँ। स्वर्ण जयन्तीको कार्यक्रम छ भन्न यार, दिइहाल्छ नि। जसको सेक्सोफोनको धुनमा म मेरो सपनाहरू सजाउँछु, उसकोमा एउटा सेक्सोफोन पनि छैन। कसरी किनेर दियो अलापलाई एउटा सेक्सोफोन? ए के सोचिरहेको? ए सुन्न अलाप, बडालाई गएर यसो रिक्वेस्ट गरौँ न, दिनुहुन्छ होला नि, मागौँ न यार। हेरौँ, मागेर हेरौँ, दियो भने त राम्रै हो। तिम्रो यतिका बेरसम्म त्यो सेक्सोफोन लिनुको लागि पर्खिरहेको? हजुर बडा। अनि पहिले नै किन्न भने त त्यहाँ उभिएर बस्न नि, जहाँ माथि गएर लिएर। हस् बडा, म लिएर आउँछु। हेर नानी, त्यो सेक्सोफोन म अरू कसैलाई छुन पनि दिन्न। त्यो सेक्सोफोनमा उसले सिकेको आलापको बुवा गोपी गुरु र म, हामी तिनैजना म्युजिक लाइनमा थियौँ। अचानक एक दिन उसको बुवा एउटा एक्सिडेन्टमा बित्नु भयो। उसको बुवाको एउटा ठुलो इच्छा थियो कि आलापलाई एउटा ठुलो कलाकार बनाउने, अनि उसलाई सिकाउनलाई मैले धेरै मेहनत गर्नु पर्यो। हो त बडा, हजुरले मलाई सेक्सोफोन सिकाउँदा मलाई पिटेको, कान निमटेको मलाई अझै याद छ नि। त्यही, तिम्रो कान ननिमटेको भए, नकुटेको भए यत्रो ठुलो कलाकार कहाँबाट बन्थेस्? बडा, यो रिहर्सल भरे नि आलापले हजुरको सेक्सोफोन युज गर्न मिल्छ? नो, बिहान 8 बजे लिएर जानु र बेलुका 8 बजेभन्दा अघि नै फर्काइहाल्नु। यो अरू कसैको हातमा नपरोस्। मैले कसैको हातमा परेको देखेँ भने यसको र मेरो सम्बन्ध खत्तम, यो सब थाहा छ यसलाई। तर त्यस्तो किन बडा? 8 बजेदेखि 8 बजेसम्म पहिला के घटना भएको थियो? यो बिहानै बिहानै चाहिँ नि फ्ल्यासब्याकमा जान मलाई मुड छैन, कुनै दिन भनौँला म तिमीहरूलाई। बाइ द वे, कहिले चाहिँ तेरो फङ्सन? 24 गते बडा। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ, फोन नम्बर 426-9620।
मन पर्दैन। हाम्रा सुन्दर गीत संगीतहरूलाई यसरी खेलाची गरेर बिगारेर हामीहरू समक्ष यसरी प्रस्तुत गर्दा हामीहरू कसैलाई पनि मन पर्दैन, हो कि होइन? किनकि हामी हाम्रा सर्जकहरूलाई असाध्यै माया गर्छौँ, सम्मान गर्छौँ। हामीलाई थाहा छ उहाँहरू जो बितेर गए उहाँहरूको शरीर त हामीमा छैन, तर उहाँहरूको कृति, उहाँहरूको रचना, उहाँहरूको सृजना त हामीसँग छ नि। त्यसैले उहाँहरूका गीत सङ्गीतहरूलाई नबिगारौँ, जस्ताको तस्तै रहन दिउँ, ताकि आउने पिँढीले पनि उहाँहरूका गीत सङ्गीतहरूलाई त्यति नै माया र आदरका साथ सम्मान गरून् जसरी हामी गर्दै आइरहेका छौँ। हो, यही भावना लिएर हामीहरू साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दैछौँ। आशीर्वाद दिनुहोस्, हामी हाम्रा मौलिक गीत सङ्गीतहरूलाई जस्ताको तस्तै राख्न सकौँ। र एउटा कुरा, जहिले पनि हामीले स्टेजमा गीत गाउँदा कमसेकम गीतकार, सङ्गीतकार, गायक तथा गायिकाहरूको नाम श्रद्धाले लिदिउँ। यही नै हुनेछ उहाँहरूप्रतिको साँचो श्रद्धाञ्जलि, सम्मान, याद र माया। शाबास भाइ बहिनीहरू, मलाई तिमीहरूको टिम स्पिरिट साथै विचार साह्रै मन पर्यो। म पनि त्यही कलेजको प्रोडक्ट हुँ। त्यो कलेजबाट धेरै धेरै प्रतिभाहरू आज समाजमा आफ्नो अस्तित्व कायम गरिरहेका छन्। तिमीहरू पनि सङ्गीत क्षेत्रमा कदम बढाउँदै रहेछौ। मलाई एउटा कुरा सोध्न मन लाग्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरूको नाम भन त। ड्रम, गिटार, कङ्गो, बङ्गो, तबला,
मेन्डोलिन, पियानो त्यो यसरी बजाउँछ नि, त्यो एकोर्डियन हो के, अनि भायोलिन। अ भायोलिन खै त एउटै पनि नेपाली बाजाहरूको नाम भनेनौ त। मादल, डम्फु, बाँसुरी अनि अनि च्याब्रुङ, अनि त्यो यसरी बजाउँछ नि। एकछिन है, त्यसको नाम खैजडी अनि धिमे अरू भन भन्दै जाऊ, के हो थाहा छैन। मचुङ्गा मचुङ्गा होइन मुर्चुङ्गा, मुर्चुङ्गा। अरू अरू भन्दै जाऊ, विनायो नाम त सुनेका रहेछौ, नढाँटिकन भन त कस कसले देखेका छौ? मैले कस्तो पो देखेको त छैन सर, तैले मैले तिमीले छैन। यस्तै छ हाम्रो स्थिति, त्यसैले मैले एउटा योजना सोचेको छु, त्यसमाथि हामीले काम गर्न सक्यौँ भने त्यो हामी सबैको लागि ठुलो सिर्जनाको काम हुन्छ। तर के कस्तो काम? मैले सङ्गीतको क्षेत्रलाई नै व्यावसायिक रूप दिन यो म्युजिक कम्पनी खडा गरेको, म यो कम्पनीको प्रचार प्रसारको लागि तिमीहरूको यो पुरा टिमलाई म अनुबन्धित गर्न चाहन्छु, के भन्छौ? तर हामीले गर्नुपर्ने चाहिँ के? तिमीहरूको अर्केस्ट्रा ग्रुपमा मुख्य आकर्षण भनेको आलापको सेक्सोफोन अनि सरगम, तिम्रो डान्स र गीत नै हो। सङ्गीत सर्जकहरूप्रतिको जुन धारणा छ, सन्देश छ, त्यही लिएर ठाउँ ठाउँमा गएर कार्यक्रमहरू गर, म त्यसको लागि तिमीहरूलाई राम्रो स्पोन्सर गर्छु, यसमा मेरो कम्पनीलाई फाइदा छ, यसले मेरो कम्पनीको इमेज मार्केटमा राम्रो हुन्छ, साथै बिजनेसलाई राम्रोसँग इस्टाब्लिस गर्नमा मलाई ठुलो मद्दत पुर्याउँछ। के छ तिमीहरूको विचार? तर हामी अहिले नै यस भन्न चाहिँ सक्दैनौ। हतार छैन भाइहरू, राम्रोसँग सोच, छलफल गर अनि डिसिजन देऊ। ठिक छ, म तिमीहरूको डिसिजन पर्खिन्छु, तर ढिलो नगर्नु है। अरे यार, तैँले त्यति राम्रो प्रपोजल किन नै भनेको? म नजाँदा हुन्छ? कस्तो कुरा गर्छ यार, त नगएर हुन्छ फेरि? म गएर चाहिँ त्यहाँ के गरौँ? ताली बजाऊ, सुसेली बजाऊ, जोक नगर न, साक्षाफोन बजाउने नि। ए बडालाई भन्न, सम्झाउला के बरु, मिला न। मान्नुहुन्न यार बडाले, हेर उहाँले सेक्सोफोन त दिनुहुन्छ, तर 8 बजेपछि जस्ताको तस्तै बेलुका फर्काइदिनु पर्छ क्या। सुन, यो प्रपोजल मलाई एकदम ठुलो लाग्दैछ, अब के गर्नु? एक काम गरौँ बुझिस, एउटा साक्सोफोन हामी सबै मिलेर किनौँ। साले, तँलाई थाहा छ एउटा सेक्सोफोनको मूल्य कति पर्छ? ल कति? सस्तै खाले सेक्सोफोन किन्यो भने पनि कम्तीमा 1.5 लाख रुपियाँ पर्छ एउटा सेक्सोफोनको, अनि अहिले कहाँबाट ल्याउने अन द स्पट? ल सुन, एक काम गरौँ उसो भए, सुन, बडाको सेक्सोफोन हाफ प्राइसमा मागु न त। नगरिहाल्छ, बडासँग यो हाफ प्राइसको कुरा नगर्नु है फेरि, बडाले दिनुहुन्न सेक्सोफोन। खै के हो उहाँको, म पनि कुरो बुझ्दिनँ यार, अर्कै इमोसनल रिलेसन। अरे यार, यसो गरे हुँदैन, उसो गरे हुँदैन, गर्ने के त अनि, जानु छ यार, प्रोग्राम गर्नु छ। पख्न न, किन आतिरहेको त? केही सोचौँ, सोचौँला नि, केही आइडिया निस्केला नि। मेरो बाबासित त्यति धेरै पैसा छ, म माग्छु र यो आउने जन्मदिनमा आलापलाई एउटा सेक्सोफोन उपहार दिन्छु। डेढ लाख? तिमी जति पैसा माग्दैछौ त्यो ठुलो एमाउन्ट हो छोरी, हुन त यो सारा सम्पत्ति तिम्रै लागि हो, तर पनि तिमीलाई यो 1.5 लाख रुपियाँ किन चाहियो कारण बताएदेखि राम्रो हुन्थ्यो। एउटा सेक्सोफोन किन्नुको लागि चाहिएको थियो। अब तिमी सेक्सोफोन बजाऊ नि छोरी, म तिमीलाई एउटा सफल बिजनेस वुमन भएको देख्न चाहन्छु। यो नाच गान बजान इस ओभर नाउ, यु ग्रोन अप, अब तिमीले सिन्सियरली आफ्नो पढाइमा ध्यान दिनुपर्छ। र अर्को कुरा, यो सेक्सोफोन केटी मान्छेहरूले बजाउने कुरो होइन, र तिमीलाई राम्ररी थाहा छ मलाई म्युजिक मन पर्दैन, र यो म्युजिक लाइन तिम्रो पनि ट्र्याक होइन,
तर यो मेरो लागि होइन। अनि कसको लागि त? यो आलापको लागि। तर उसले काम पाउनु बित्तिकै फर्काइदिइहाल्छ। उसले मागेको हो? होइन, तर मैले बुझेँ छोरी। आलापको औकात र हाम्रो प्रतिष्ठामा धेरै ठुलो फरक छ छोरी। यो कुरा तिमीले राम्ररी बुझ्नुपर्छ। 1.5 लाख माग्ने उसको औकात छैन, र भोलि त्यो रकम फर्काउँदाखेरि फिर्ता लिन मलाई मेरो प्रतिष्ठाले दिँदैन। ऊ आरामलाई बिन्ती गरोस्, जब 1.5 लाख रुपियाँ खैरातको रूपमा फालिदिन्छु, हामीलाई फिर्ता समेत दिनु पर्दैन। छोरी, अब तिमी ठुली भइसक्यौ। बच्चा बेलामा जोसँग खेल्यौ बढ्यौ, यसो के ठिक छ, तर अब तिमीले आफ्नो मान मर्यादा र प्रतिष्ठामा विचार गर्नुपर्छ। सम्बन्धलाई एउटा रूप दिनुपर्छ, सही रूप, फ्रेन्डसिपसम्म। बाबालाई कसरी भन्नु, आला हामी जस्तो पैसावाला नभए पनि स्वाभिमानी छौँ। सोच केसर सोच, मैले डिपोजिट गरेको पैसा पनि खालि 35,000 रहेछ, अझै 1,15,000 चाहिन्छ। मैले जसरी भए पनि यो जन्मदिनमा आलापलाई एउटा स्याक्सोफोन दिनै पर्छ। साँच्ची सरगम, उसको लाइफको त बेस्ट गिफ्ट हुन्छ होला यार। हो नि, किन्ने चाहिँ कसरी सोचे? हाँ, के सोचिस? एक काम गरौँ, बुझिस, बडा छ नि, ड्रिङ्क गर्छ है, उसलाई पैसाको खाँचो पर्छ कि। यो उमेरमा फेरि उसले स्याक्सोफोन बजाउने पनि त होइन। तैँले डिपोजिट गरेको पैसामा सेकेन्ड ह्यान्डमा त देला नि। सेकेन्ड ह्यान्ड बन्यो भने रिसाउँदैन, म छु नि, म बोल्छु। कहिले काहीँ त तेरो दिमाग पनि चल्छ। नकरा, हाम्रो ग्रुपमा दिमाग मेरो मात्रै चल्छ। त्यसो भए जम्प बढाकोमा। मैले बुझिनँ, त्यो स्याक्सोफोन मैले आलापलाई मात्रै दिने गरेको छु। तिमीहरूले किन्न आएको रे? कसलाई चाहियो? वास्तवमा आलापकै लागि चाहिएको बडा। सरगमले आलापलाई धेरै माया गर्छे। बर्थडे आउँदैछ बडा उसको। बर्थडेमा स्याक्सोफोन गिफ्ट दिने भनेको हजुरको स्याक्सोफोन चाहिँ नि सेकेन्ड ह्यान्डमा नयाँ, मतलब पैसा पुरै तिरेर बडा हामी इन्स्टलमेन्टमा दिन्छौँ नि। यस, पैसा पैसा एडभान्स। बडा, हामीले केही गल्ती गर्यौँ भने सरी। बस नानी हो, मैले यो स्याक्सोफोन तिमीहरूलाई बेचिदिएँ भने र तिमीहरूले यो उपहार दिन्छौ, अनि त्यो उपहार आलापले बेचिदियो भने गर्दैन, त्यस्तो गर्दैन उसले, त्यस्तो गर्दैन आलापले। मैले दिएको चिज उसले सम्हालेर राख्छ, कसैलाई पनि दिँदैन। विश्वास लाग्छ? पुरा विश्वास छ। हो, त्यही विश्वास र भरोसाले मेरो सावित्रीले मेरो बर्थडेमा उसले मलाई गिफ्ट दिएर गएकी। ऊ त अब रहिन, यो उसको नासो, यो मसित छ, यो म कसैलाई छुन पनि दिन्न। तर आलाप मेरो साथीको छोरा हो र मेरो चेला पनि हो। अरू कसैले छोयो भनेदेखि मेरो सावित्रीलाई छोएको जस्तो लाग्छ, तर
आलापले छोयो भनेदेखि उसको आफ्नै आमालाई छोएको जस्तो लाग्छ। योसँग मेरो धेरै सेन्टिमेन्ट छ। अब भर बेचु सरी बडा, आइ एम सरी। म मरिहालेँ भने यो सेक्सोफोन झनै मसँगै दफन गरिदिनु। यो मेरो आखिरी इच्छा हो। प्लिज त्यसो नभन्नु बडा, हामीलाई गाह्रो हुन्छ। हामीलाई यो सब थाहा थिएन। क्या बोर भयो है, सेक्सोफोन किन्न भनेर गएको, बुढोले त रुवाएर पठाइदियो नि। तर कस्तो मायालाग्दो कथा है सरगम। त्योभन्दा मायालाग्दो कथा त मेरो हुनेवाला छ। अब यदि मैले आलापलाई बर्थडेमा एउटा सेक्सोफोन दिनु पाइनँ भने त माथि गएर कुरा नचबाइकन बोल्छु, कन्भिन्स गर्छु भन्थिस् त। माथि गएपछि बिस्कुट चपाएको चपाई गरिस् त। भोक लागेको थियो तँलाई? होइन यार, नर्भस भएँ नि म। बुढाले यसो गरेर हेरेर किन भन्दो रहेछ अनि नर्भस हुँदैन? यहाँ त अहिले बडा छैन त, किन नर्भस हुनु? अब सोच। सोच्न टाइम दे न। अरे सोच्न छिटो। कति ट्याउ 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 गर्छे। अब टाइम भइसक्यो त, सोच्न छिटो। सोचे के सोचिस? विवाह गर्छ नि, त्यसले अस्ति दुई चारवटा प्रोग्राम गर्नु, पैसा दिन्छु भन्थ्यो त। जाउँ हेर, एडभान्स मागु, प्रब्लम सल्भ्ड। यस, तिमीहरूले डिसिजन दिन ढिलो गर्यौ। त्यो प्रोग्राम लिएर अर्को टोली गइसक्यो। तर अलिक त्यस्तै परेर ढिला भयो। त्यस्तै खालको अरू प्रपोजल छैन तपाईँसित? छ, एउटा छ। हाम्रो लोकबाजाहरूलाई जम्मा गर्ने र त्यसलाई ग्ल्यामराइज गर्ने अनि यङ अर्केस्ट्राको टिममा सामिल गर्ने। सक्छौ? तर कसरी? तिमीहरू जस्तो यङ जेनेरेसनले हाम्रो लोकबाजाहरू बजायो भने त्यो ग्ल्यामराइज हुन्छ, त्यसले गरिमा पाउँछ अनि अरूलाई सिक्ने रहर हुन्छ। यो सबै जम्मा गर्नको लागि त गाउँ गाउँ जानुपर्छ होला। हामीसित त टाइमै छैन। पर्दैन, ज्यामिरे भन्ने गाउँ जानु, त्यहाँ मैले सुनेको छु एकजना गोपी गुरु भन्ने बस्नुहुन्छ अरे। पहिला यतै हुनुहुन्थ्यो, पछि गाउँमा गएर थुप्रै लोकबाजाहरू जम्मा गर्नु भएको छ अरे। तिमीहरू गएर उहाँलाई कसरी हुन्छ, फकाएर हुन्छ कि पैसाले हुन्छ कि जसरी भए पनि ती बाजाहरू ल्याउन सक्यौ भने हामी एउटा यस्तो कार्यक्रम गर्न सक्छौँ जो न आजसम्म कसैले सोचेको छ, न गरेको छ, न देखेको छ। यी सब जम्मा गरेर तिमीहरू ल्याउन सक्छौ? सक्छौ, तर एडभान्स? एडभान्स? ओके, लेऊ यो 50,000 एडभान्स। थ्याङ्क यू, डोन्ट वरी, तपाईँको सबै काम हुन्छ। ओके, अल द बेस्ट। सुन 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 सरगम, एडभान्स त लियौ तर आलापले मान्ला? मान्छ नि, म मनाउँछु नि, टेन्सन नलि। होइन केटा, अचानक किन गाउँ गाउँ जानु अहिले? त्यहाँ गएर के देउसी भैलो खेल्ने हामी? अनि सरगम, तिमीलाई किन पैसा चाहियो अहिले, ल भन त। अब मलाई पैसा चाहियो नि, दिवाकर सरले भनेको जस्तै हामी सबै पुरानो नेपाली बाजाहरू जम्मा गरौँ न। अनि म त्यहाँ गएर चाहिँ के गरौँ, मेरो सेक्सोफोन नै छैन। मुरली बजाऊ, सनाई बजाऊ, यङ केटाहरूले त बजाउनु पर्छ नि, नत्र भोलि गएर हाम्रो संस्कृतिहरू सबै बिर्सेर जान्छ। अनि यस्तै खुब मुरली सनाईको कुरा गर्यो त, कसको कुरा सुनेर आयो तिमी? दिवाकर सर, ओ मैले आफैले भनेको कुरा हो यो सबै। ओ मैले पत्ते, मैले पत्ते तिम्रो कुरा। अब म बोलु, हेर केटा, एउटा एकदमै राम्रो प्रपोजल छ, हामी त्यो गाउँ जान्छौँ एउटा कल्चरल प्रोग्राम लिएर। फर्किँदाखेरि फेरि हामी नेपाली बाजागाजा पनि लिएर फर्किन्छौँ, लगे हात अलिअलि पैसा पनि लिएर आउँछौँ, के भन्छौ? के सर, तिमी पनि यार, अब यो कलेज छोडेर यो बाजाहरू जम्मा गर्न गाउँ गाउँ गइराख्नु त भने कस्तो कुरा गर्छ यार। होइन, ज्यामिरे भन्ने एउटा गाउँ छ अरे, वहाँ एउटा गोपी गुरु भन्ने मान्छे हुनुहुन्छ अरे, वहाँसँग सबै कुरा छ अरे। ज्यामिरे गाउँ, गोपी गुरु, तिमी चिन्छौ? चिन्छु। कहाँबाट चिन्यो? मेरो बाबाको साथी। गोपी गुरु भनेपछि मलाई मेरो बाबाको याद आउँछ। गोपी गुरु मेरो बाबा बडा एकदमै मिल्ने साथी थिए।
अरु गाउँ भएको भए चाहिँ सायद जान्न थे। ज्यामिरे गाउँ पो रहेछ, जान्छु। पर्खे पर्खे पर्खे, ज्यामिरेमा गएर म चाहिँ ओ माय गॉड गर्छ है केटा हो। हा त गाउँले हो, यो आलाप हो, यो हाम्रो साङ्गीतिक समूहमा गीत गाउने नारायण थियो नि उसको छोरा, अनि यी नानीहरू चाहिँ उसका साथीहरू, सहरबाट आएका यी बाबुहरू पनि उनका साथीहरू, यिनीहरू हामीलाई मिठो मिठो गीत सुनाउन आएका, लोक बाजाहरूको अनुसन्धान गर्न आएका, अनि सहरको नयाँ नयाँ ज्ञान गुणका कुराहरू हामीलाई भन्न आएका हुन्। ल ठिक छ ठिक छ। ए ल है, नमस्ते है हजुर। नमस्ते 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 नमस्कार नमस्कार नमस्कार। ल सुनाउ न त अब ज्ञान गुणका कुरा। झ्याप हुनु भएको रहेछ अलिकति। अब झ्याप त हुनु परेको नि, रात परे। तपाईँहरू सुन्नुहोस् है त सबैजना, यसरी जान खानु राम्रो कुरा होइन, यसले हाम्रो यो हेल्थलाई चाहिँ प्रब्लम गर्छ। दिनभरि थाक्या हुन्छ, हलो जोत्या हुन्छ, अलिकति खायो झपक्क निदायो, होइन यो हेल्थ हो भने चाहिँ के हो नि? हेल्थ इज वेल्थ। मतलब कुरा बुझ्नुभयो, स्वास्थ्य नै एकदम ठुलो धन हो भनेको के। अब यो तपाईँहरू जङ्क फुड, आइसक्रिम, कोल्ड ड्रिङ्क, चाउचाउ यस्तो चिज खानु हुँदैन भनेको के, बरु यो भिटामिन खानु होइन। अनि यस्तै यस्तै कुराहरू चाहिँ हामीले सन्देश लिएर यो गाउँमा आएका छौँ। यो बाबुले त गजबै बोल्यो त बा, अझ बुझ्न पाए झन् राम्रो हुन्थ्यो। ल ल एकछिन, त्यसो भए म तपाईँहरूलाई छर्लङ्गै पार्छु। एकछिन एकछिन है, कहाँ गएको यो? कहाँ गएको यो फेरि? हामी कलेजमा हुँदा जहिले पनि यस्तै मजा गरिराख्छ, सिनियर स्टुडेन्ट भन्दै सबैलाई ब्ल्याकमेल गर्छ यसले। ए यसले फेरि के लिएर आयो, के ल्याएको यो? ल यता हेर्नुहोस्, ल बा तिमी यता हेर, यो हो रक्सी, यो हो पानी। ल हेर्नुहोस्, यो गणेला पानीमा कति खुसी छ हो। लायो समात त समात त समात। यसले त्यो गणेला कहाँबाट पाएछ? खै यो गणेला एकछिन है त, अब यसलाई रक्सीमा हाले। ल हेर्नुहोस् मर्यो होइन त, त्यो त मर त। अब कुरा बुझ्यो? छर्लङ्गै बुझ्यो, पानीको पानी रक्सीको रक्सी, यो रक्सी त यस्तो राम्रो रहेछ पेटको जुका सबै मर्दो रहेछ। यो बाजे त ओ माई गॉड नै रहेछ, कस्तो उल्टो कुरा बुझेको। मान्छेहरू वहाँ जुनमा पुगेर झन्डा गरेर आइसके, तपाईँहरू भने यहाँ जाँड रक्सी अन्धविश्वास। मान्छे जुनमा पुगेर कुन बाटो पुगे देखा त? ए बाजे रकेटमा गयो के? रकेटमा यो रकेट भन्या चाहिँ के हो? त्यो त्यो के हवाइजहाज भन्दा ठुलो होइन? हवाइजहाज देखा छ? यो गोपी गुरुको घरभन्दा ठुलो हुन्छ हवाइजहाज। त्यत्रो ठुलो हवाइजहाज यत्रो डल्लो जुनमा बस्यो रे, त्यो फटा होइन? ए बाजे छेउमा गएर हेर्नुपर्छ कि, छेउमा। चुप लाग भन्न, जुनमा झन्डा गाडेको छ नजिकबाट भनेको, नजिकबाट हेर्दैछु कुरा पत्याउँछु म। बदलिदो संसारमा बदलिदो संसार, अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने, महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ, फोन नम्बर 426-9620।
हेर बाबु हो, एउटा कुरा सुन। सङ्गीतको दुनियाँमा आफ्नो भविष्य खोज्ने हो भने मस्तिष्कले होइन मनले सोच्ने गर। तिमीहरूको लागि जुन उदाउँछ होला, हाम्रो लागि जुन फुल्छ। हामी त आज पनि जुनमा ग्रहण लाग्दा थाल ठटाउँछौँ। हामी जुनसित आफ्नो मनको कुरा गर्छौँ। जुन त फुल्छ पो त बाबु हो, आकाशको बगैँचामा। Bye.
लो आलाप आएछौ, खुसी लाग्यो, तिम्रो बाबुको याद आयो। कहिलेकाहीँ हजुर पनि आउनु होला सर। आउँछु कुनै दिन। ल नानी हो बाबु हो, आजसम्म मैले जति बाजा गाजा जम्मा गर्न सकेको थिएँ पोको पारिदिएको छु, राम्ररी सिकेर बजाउनु। हुन्छ, तिमीहरू जस्तो युवाहरूले हाम्रो लोक बाजा बजायो भने अनि त्यो रहर लाग्दो हुन्छ, नत्र भने त हाम्रो बाजाहरू त माग्नेहरूको बाजा जस्तो भइसक्यो। त्यो सारङ्गी रेट्दै आउँछ, त्यसलाई दुई चार पैसा दिन्छु। त्यो सनै बजाउँदै आउँछ, त्यसलाई दुई चार पैसा दिन्छु। अब त्यो बुढो मान्छेले सनै बजाउँदाखेरि खोक्दै त्यही खकार थुक्दै, अब नयाँ पिँढीले कसरी सिक्छ त त्यस्तो बाजा? ओ माय गॉड, सम्झिँदै वाक वाक लाएर आयो हो गोपी गुरु। ओ गन्त, कति भएछ? खुबै बाठो भएर गाउँमा गएर प्रोग्राम गरौँ भन्थिस्, जम्मा 1500 जम्मा भएछ। मेरो प्रब्लम कसरी सल्भ हुन्छ हौ? सोच न केशर। सक्दिन म अब सोच्न, सोच्ने फ्युज उडिसक्यो। साइला, मेरो जिग्री होस् नि, पख न, सोच्न टाइम लाग्छ नि, टेन्सन छ कि, चुप्प लाएर बस एकछिन। के भयो? ए तपाईँ, तिमीहरू सहरबाट गाउँमा पैसा कमाउन आएको? गाउँमा ठग्न आएका यिनीहरू? गाउँमा हामी कहाँ, मन छ, माया छ, पैसा त सहरमै छ छोरी। हामी बुझ्दैनौ कि क्या? तिमी त धनी बाउकी छोरी हो, तिमीलाई किन चाहियो पैसा? आलापले नि साह्रै राम्रो स्याक्सोफोन बजाउँछ, तर उसित स्याक्सोफोनै छैन। यो बर्थडेमा नि मैले आलापलाई एउटा स्याक्सोफोन किन्न खोजेकी, सरप्राइज। आलापलाई त्यति धेरै माया गर्छौ? त्यसैले त मैले उसलाई बर्थडेमा स्याक्सोफोन दिन चाहेकी। म कहाँ छ अलिकति पैसा पर्ख है। कति छ है, यसमा थपथाप गरेर किनिदिनु। मेरो आशीर्वाद छ, यसपालिको जन्मदिनमा आलापले त्यो बाजा पाओस्। अनि तिमीहरू दुईजनाको बिचमा कोही पनि नआओस्।
म्याडम, आइम सरी मिस, तपाईँ कलेजमा न्यू एडमिसनको लागि हो, प्रिन्सिपलसँग मेरो राम्रो लिङ्क छ, म हेल्प गर्न सक्छु। बाई द वे मेरो नाम चाहिँ ए नमिलाउने, ठिकै छ, नो प्रब्लम। मेरो नाम चाहिँ सुर नारायण, यो कलेजको सिनियर स्टुडेन्ट है। म सिङ्गर पनि हुँ, म्युजिक डाइरेक्टर पनि हुँ। तपाईँको आवाज सुनाउनुहोस् त, म तपाईँलाई चान्स दिन सक्छु है। सुनाउनुहोस् न तपाईँको आवाज। एक्सक्युज मी, म भिजुअल डाइरेक्टर, मलाई धकेले नयाँ भिडियोको लागि मोडल चाहिएको थियो। तिमी एकदम फिट छौ, वान्ट टु ट्राई? मेरो सबै भिडियोहरू हिट छ। एक्सक्युज मी, म स्क्रिप्ट राइटर, तपाईँलाई देखेर मलाई कथा लेख्न मन लाग्यो, हामी साथी बन्न सक्छौँ। के गर्छ यो? हेलो, यु स्पिक इङ्ग्लिस, जापानिज, कोरियन, युरोपियन, लाटी हो कि क्या हो? बोल्दै बोल्दैन त। एक्सक्युज मी, क्यान आई हेल्प यु? ओ यस। हजुरले कसलाई खोज्नु भएको होला? आलाप। आलाप? जो पनि आउँछ आलाप सोध्छ, जो पनि आउँछ आलापलाई सोध्छ। होइन, यो आलाप किन मर्दैन? उसलाई भेट्न सक्छ। आलापलाई खोजेको, आलाप मर्यो, आलाप इज डेड। कहिले मर्यो रे? मर्यो नि, मर्यो भनेपछि मर्यो नि, मैले भनेपछि मर्यो नि। अपुइ, कस्तो नराम्रो, आलाप मर्यो अरे। त्यही त, बिचरा राम्रो साथी थियो, माया गर्थ्यो, मैले नि माया गर्थेँ, मरे मरे आलाप आलाप, त्यही आलाप त मर्यो नि, मर्यो बिचरा, मर्यो, मैले भनेपछि मर्यो नि। जे कुरा गर्नु छ मसँग कुरा गरौँ न, मर्यो भनेको सुनेनस्? अनि निशा, तिमी अचानक आज कलेजमा कसरी? अनि हामीले त तिमीलाई एनुअल फङ्सनमा इन्भिटेसन पनि पठाएको थियो है, किन नआएको? त्यस्तै पर्यो, भन्छु पछि। आलाप, तिमी कस्तो छौ? आई एम फिट एन्ड फाइन। म युएसबाट स्पेसली तिमीलाई भेट्न भनेर आएको, घर जाउँ पनि भन्दैनौ? जाउँ न त, घर जाउँ, हाम्रो त अड्डै त्यही हो, जाउँ जाउँ जाउँ। एकदम मिस गर्थे हो म त्यो घरलाई। हैन, तिमी त ओ माय गॉड भएर आएछौ नि, अनि कसरी चिन्नु त्यो केटी? यो निशा हो, यो हाम्रै कलेजको हो कि, म आउँदा एक दुईचोटि देखेको, खोइ त्यहाँदेखि कहाँ गयो गयो, आज भर्खर देख्दैछु। घर भने नि रेस्टुरेन्ट भने नि, पब भने नि, डिस्को भने नि, रोदी भने नि, जे भने नि, यही हो अल इन वान। चित्त दुख्ला नि फेरि आलापको। ए आलाप, ए आलाप, तँलाई चित्त दुख्छ त? ल भन् त। दुख्दैन, किन दुख्छ? गर न आलाप, मम्मी डैडीको फोटोमा माला के भयो? मेरो बाबा र आमा अब दुबै हुनुहुन्न। के भएको आलाप, कसरी? उहाँहरू एक्सिडेन्टमा बित्नु भयो निशा। एक्सिडेन्ट? कस्तो एक्सिडेन्ट? सायद तिमी अमेरिका गइसकेको थियो होला, एउटा ठुलो साङ्गीतिक कार्यक्रमको तयारी हुँदै थियो, बाबा लगायत वरिष्ठ कलाकारहरूको सहभागिता हुने तय भएको थियो। बाबाले मलाई एउटा सेक्सोफोन वादकको रूपमा इन्ट्रोड्युस गर्ने तयारी गर्नुभएको थियो। त्यो कार्यक्रमको लागि एउटा स्पेसल ड्रेस, त्यही हो त्यो ड्रेस, बाबाको सपना थियो। ओहो आलाप, तँलाई कति राम्रो देखियो यो ड्रेसमा, यो मेरो ड्रिम थियो। ए करुणा, हजुर, आऊ त हेर, यसलाई कति राम्रो देखियो यो ड्रेसमा। कति राम्रो देखेको मेरो छोरालाई यो ड्रेसमा, मेरो छोरा। हेर, त्यस दिन यही ड्रेसमा इन्ट्रोड्युस हुँदैछ यो। हो र, मेरो छोरा। त्यो रात रिहर्सल सकेर फर्कदै थियौँ, हामी घर नजिक पुगिसकेका थियौँ। बुझी छोरा, यो प्रोग्राम मेरो जिन्दगीको सबैभन्दा ठुलो सपना हो, मेरो जति तयारी गर्नुपर्ने छ।
पुर्याउनुको साटो म त आमालाई लिन त दौडेछु। दुईजनामा एकजना मात्र बाँचेको भए पनि त हुन्थ्यो। मेरो लागि आमाले पनि छोडेर जानुभयो। आखिर किन? त्यो सक भएर होला, धेरै ठुलो सक। एकैचोटि जब सब सकिन्छ जिन्दगीको अर्थै रहँदैन। त्यो एक पल सबै शून्य हुन्छ, जस्ट ब्लैंक। त्यो बेला त्यस्तै हुन्छ। सरगम, म मर्यो भने तर तिमी चाहिँ यस्तो नगर्नु ल। कस्तो इमोसनल भयो है आज भेटेर। एकचोटि फेरि सबै पुरानो साथीहरूको ग्यादरिङ गरौँ न। ग्यादरिङ त गर्ने निशा, तर गेट टुगेदरको लागि केही ओकेजन त हुनु पर्यो नि हामीसँग। ककटेल पार्टी गऱ्यो भने चाहिँ सहज जनाउँछ है त। तेरो ककटेल पार्टीको लागि पनि केही ओकेजन त चाहियो नि त हामीलाई। छ एकछिन ओकेजन छ, अनि पर्सि त्यो भट्टुको बर्थडे होइन यार। को भट्टु भन्छ? यिनीहरूले बोलाउँदा कोही पनि आउँदैन, मैले बोलाएपछि सबै आउँछन्। म सिनियर हो नि। तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ। म क्लास सिक्समा हुँदा तपाईँलाई कलेजमा देखेको, पछि तपाईँ सँगै पनि पढेँ, अहिले म युएस गएर आइसकेँ, तपाईँ अझै पनि कलेज। कलेज पास हुनु पर्दैन कुरो अलिकति इमोसनल छ। मेरो बाबा बित्ने बेलामा छोरा कलेज पढ्नु ल भन्नुभएको थियो, छोरा कलेज पास गर्नु ल भन्नु भएन, त्यही भएर पढिरहेको छु। बुवा बित्नु भयो? कहिले बित्यो यसको? त्यति बेला बित्ला बित्ला जस्तो भएको थियो, तर अहिले ठिक छ। अनि के कुरा भइरहेको थियो यहाँ? आला, we have a great idea. पर्सि तिम्रो बर्थडेमा नि हामी एउटा ग्रान्ड पार्टी गर्ने। हो, चुप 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 चुप। आलापलाई यो सब मन पर्दैन। आलापले बर्थडेमा किन यो तमासा गर्नुपर्ने? सरगम प्लिज, म यति टाढाबाट आएको छु, बुझ न, खर्च सबै म गर्छु। डोन्ट वरी, यु गाइज जस्ट ह्याभ टु कम, प्लिज। आला प्लिज, कम अन, हुन्छ भन न। अनि आला सुन न, त्यो दिन यो ड्रेस लगाऊ ल। नो, यो ड्रेस त म कुनै स्पेसल डेमा मात्र लाउने छु। बिहेको दिन होला होइन, त्यो भन्दा अरू स्पेसल डे कुन हुन सक्छ? सरगम, बिहेको दिन यही लाउने रहेछ यसले। फ्युचर दुला कल्पना गरिहाल। तर तिमीलाई नि जे लाउँदा पनि राम्रो देख्छ। एक्सक्युज मी, यस,
नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर सन्चै छु वकिल साहब आलापको ड्याड एउटा ठुलो एक्सिडेन्टमा बित्नु भएछ अहिलेसम्म खै कोही अरेस्ट पनि भएको रहेनछ यो केस कुन स्टेजमा छ खै यो केस त तारा श्रेष्ठलाई थाहा छ उसैले ह्यान्डल गरेको केस हो यदि त्यो एक्सिडेन्ट गर्ने व्यक्ति फेला पर्यो भने अरेस्ट गर्न मिल्छ थाहा पाउने बित्तिकै अरेस्ट भइहाल्छ नि त्यसो भए वकिल साहब खोज्न लगाइहाल्नुहोस् त्यो एक्सिडेन्ट गर्ने मान्छे पक्राउ पर्नै पर्छ ठिक छ निशा म एडभोकेट तारासँग यस केसबारे विस्तृत जानकारी लिनेछु ओके ओ यहाँ रहेछ नि त तिमीहरू यहाँ रोमान्स गरेर बसिरहेको छौ म कत्रो टेन्सन भइसक्यो किन के भयो के हुनु नि निशाले टन्न गाठ कमार ल्याइरहेको छ यत्तिकै केटाहरू पछि लगाइरहेको छ मलाई त लागेको थियो केही न केही गडबड त छ भनेर मलाई त नि त्यो निशाको ज्यानको खतरा लागिरहेको छ यार अरे यार पैसा कमाए त के भयो कस्तो आरिस गरेको यार तिमीहरूले बिचारीको बिचारी कस्तो तर्साको ऊ कसरी बिचारी भयो हँ म उदाउँदा ऊ बिचारी भए आजकल ऊ अति नै बिचारी हुँदैछ तिम्रो लागि लखौ खालि बोलेको बोलेकै बोलेको बोलेकै अघिदेखि अरे यार भोलि त भेट भइहाल्छ नि हाम्रो ए आयो तिमीहरू सरगम हामी मनाइ त रहेको छौ नि सुन न वास्तवमा मैले उताबाट धेरै पैसा ल्याएको छु भनेर गुन्डाहरू मेरो पछि लागेको छन् कि त्यही भएर यहाँ प्लिज माइन्ड नगर न ल बस न बस प्लिज आलाप केक फुकेर काट न अनि काट्ने चीज पनि त चाहियो नि भाजेर खानु त्यस्तै के गरौँला नि प्लिज म्यानेज गरौँ न प्लिज आलाप बस यहाँ त अँध्यारो छ बत्ती बाल सबैजना मिलेर हामीलाई उल्लु बनाएको छ नि यार सातो गयो नि हाम्रो जहिले पनि जिस्किनु पर्यो अब स्टार्ट गरौँ केक त भव्य बनाएछ है दामी रहेछ टु यु ह्यापी बर्थडे टु यु हे ह्यापी बर्थडे यु लगेर काटेर बाँड्दिनुस है काटेर ल्याइहाल्नुहोस् है भोक लागिसक्यो काटियो अब खानपिनतिर लागौँ न है जहिले पनि यसलाई खानै छ सही कुरा गरे खै कसलाई के गिफ्ट ल्यायो मेरो लागि सबभन्दा नजिकको साथीहरू हेर लागि यो त मेरै रुमको चाबी उसलाई त म हेर न यसको बेहोरा यो आइफोन 10 यो पनि मेरै हो मैले ल्याएको छ नि ठुलो गिफ्टले के ल्याएको रहेछ तिमीहरू त यस्तै हो मलाई थाहा छ सरगम तिमीले चाहिँ के ल्याइदियो उसलाई मैले मैले त मेरो पुरै जिन्दगी देखेको छु ए निशा तिमीले चाहिँ के ल्याइदियौ ए रकी यत्रो पार्टी स्पोन्सर गरिरहेछ यार कॉकटेल पार्टी मैले ल्याएको छु एक्सक्यूज मी ल्याउनुस् त ओ माय गॉड यस जस्तो छ नि त हो केटा हो खोल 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 खोल्दैछ एकछिन
कार्यक्रम ओ माय गॉड birthday to our dear Allah. We feel honored to welcome our special guest, our music instructor, Sir Chandra Charlie.
बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यु रोड, काठमाडौँ, फोन नम्बर 426-9620। टेन्सन नलियो, के भयो? आऊ बस नआत्यौ न। अरे हला, तिमी ठिक छौ? ठिकै छु त सर। न ठिकै रहेछ। के न भनेर आएको मलाई झन्डै अत्यार। इट्स फाइन, उसलाई केही भएको छैन। तर डाक्टर साहब, ऊ किन फेन्ट भएको? नयाँ स्याक्सोफोन पाएछ, नरमदेखि बल निकालेर बजायो, स्ट्रेस भयो। डोन्ट वरी, आत्तिनु पर्दैन। इट्स ओके। थ्याङ्क यू डाक्टर। एउटा फ्री मेडिकल चेकअपको अफर छ, एनीबडी इन्ट्रेस्टेड? म जान्छु, म सिनियर हो। चुप लाग तिमीहरु, कोही पनि जादैन। डाक्टर साहब, आलापलाई चाहिन्छ, आलाप जान्छ। सरगम, मलाई के भएको छ र? म किन चेकअप गर्नु? त्यसो भए म गराउँछु डाक्टर साहब। चुप लाग डाक्टर साहब, आलापलाई चाहिन्छ, आलापलाई जरुरी छ, तपाईँ फर्म दिनुहोस् न। डाक्टर साहब, एक्चुली युएसमा चेकअप एकदमै एक्सपेन्सिभ छ, मलाई गराउनु छ फुल बडी चेकअप, मिल्छ? ओके, हुन्छ, तर तपाईँको चाहिँ फुल चार्ज लाग्छ। हुन्छ, नो प्रब्लम। बाई द वे, तिम्रो आफन्तहरू को को छ? आई मिन तिम्रो रिलेटिभ्स? यिनीहरू नै हुन् मेरा आफन्त भने पनि जे भने पनि। बाबा आमाले एक्कासी छोडेर गएपछि मेरा आफ्नाहरू भनेको मेरा साथीहरू नै हुन्। भोलि दुवैजना मेडिकल चेकअपको लागि टाइममा पुग्नु होला। ओके, हस् हस्, थ्याङ्क यू डाक्टर। थ्याङ्क यू डाक्टर। तिमी त ओ माइ गॉड है छौ, किन चेकअप गर्नु पर्यो? कस्तो माया लाग्यो आज। कस्तो अटाको आलाप तिमीले सबैलाई? मैले एउटा पेसेन्ट पठाइदिएको छु हजुर, आलापको नाम। उसको सबै टेस्टहरू लेखिदिएको छु मैले, त्यसको सम्पूर्ण मेडिकल रिपोर्ट्स, त्यसको बिल समेत पठाइदिनुहोस्। यहाँ डक्टर, आलापलाई सबै ठिक छ नि? या, ठिकै छ। अघि हजुरले आलापको आफन्त सोध्नु भएको थियो, सबै म नै हुँ। ओके, पर्सि हाम्रो चेकअपको बिल पनि म नै तिर्छु, हामी दुवैजनाको। हुन्छ, उसको रिपोर्ट हामी दुवैजनाको रिपोर्ट सँगै राखिदिनु है, म लिन आउँछु है डक्टर। हुन्छ, पर्सि लिन आऊ। पर्सि, हुन्छ, पर्सि यही टाइममा आउनु नि त। हस्, थ्याङ्क यू डक्टर। वेलकम। रिपोर्ट्स लिन मै आउँछु है डक्टर। हुन्छ, थ्याङ्क यू।
निशा यो मेरो रिपोर्ट हो हाम्रो रिपोर्ट हो ए हेर आलाप जे को डर थियो त्यही भयो के भयो मलाई के प्रब्लम छ हैन तिम्रो त सबै क्लियर छ प्रब्लम त मलाई रहेछ आलाप के मलाई एउटा अनौठो रोग लागेको रहेछ जसको ट्रिटमेन्ट युएसमा मात्रै सम्भव छ आलाप मसित साथी हिँड नहुन्छ म आई मिन मै किन जानुपर्ने निशा आलाप मेरो ड्याड आफ्नो बिजनेसमा बिजी हुनुहुन्छ अन टप अफ द्याट तिमी त मेरो बेस्ट फ्रेन्ड म युएसबाट यहाँसम्म तिम्रो लागि मात्रै आएको के तिमी मेरो लागि केही दिन जान सक्दैनौ त्यो त हो निशा तर मसँग भिजा पासपोर्ट केही छैन फेरि म यो सब चटक्क छोडेर जान पनि त सक्दिनँ निशा तिम्रो कागज पत्र सबै म मिलाइदिन्छु आलाप हेर आलाप मेरो जिन्दगीको भरोसा छैन म यसरी यहाँ अकालै मरे भने तिमीलाई ठुलो पाप लाग्छ तिमीलाई केही हुँदैन निशा तिमीलाई केही हुँदैन तिमी नात्यौ न डराउ बस आलाप प्लिज प्लिज हेल्प मी आलाप यति सानो हेल्प गर्दैनौ तिमी तिमी त्यसै यातिरहेछौ केही पनि हुँदैन तिमीलाई केही हुँदैन हेर आफ्नो काममा फोकस गर पढाइमा फोकस गर केही पनि हुँदैन एक्सक्युज मी तिमीहरूको फाल्तु गफ सक्यो भने म आलापसँग एकछिन कुरा गर्न सक्छु श्योर आऊ सरगम आलाप मैले जे भनेको छु त्यो कुरा चाहिँ विचार गर्नु है अनि मलाई ल नै भन्नु है प्लिज के कुरा गरेको त्यस्तो त्यस्तो केही होइन के को जवाब मागे कि उसले बिचारी समस्यामा छ केही अनौठो रोग लागेको छ भन्दै थियो अब यो वायद कुरा गरेर मलाई इरिटेट नगर प्लिज अब म बोल्दा तिमीले इरिटेट हुन थाल्छौ अब यस्तो कुरा गर्यो भने म मर्दिन्छु है जो पनि मर्ने कुरा मात्र गर्छ यार म मर्दिउँ म साच्चै मर्दिउँ अब मर्ने मान्छेले म मर्दिउँ भनेर पर्मिसन लिएर मर्छ होला नि तिमीले मलाई मर भनेको साच्चै मर भनेको डङ्ग्याएको हेर न गुड बाई अब हेर म के गर्छु सरगम मर भनेकोले सरगम आलाप मसँग अमेरिका जानै पर्छ मलाई मर भनेको होइन अब हेर म के गर्छु सरगम म मर्दा तिमी खुसी हुन्छौ होइन म मर्दिन्छु अनि तिमी जो जोसँग जे जे गर्न मन लाग्छ तिमी गर तिमी कस्तो जिउँदै त म यो सबै हेर्न सक्दिन सहन पनि सक्दिन हे भगवान गुड बाय आलाप सरगम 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 ढोका खोल सरगम तिमी यो नचाहिँदो नाटक नगर प्लिज सरगम के गर्ने कस्तो के तिमी ढोका खोल्न त तिमी नखोल्ने हो यसको त सरगम के गरेको केटीले जुन दिन ट्राई गर्यो भने त के गर्नु के गरेको यो मैले त्यस्तो भन्न खोजेको होइन हौ तिमी त्यहाँ झुन्डिने ट्राई पनि नगर त प्लिज यो केटीले त मलाई मार्छ होला पासो छोटो भयो मैले त अरू तरिका पनि त छ नि पिखाएर मर्न सक्छु हाम फालेर मर्न सक्छु मर्न त मर्छु मर्छु
मर्ने मर्ने नै स्वर्ग मेरो माया लाग्दैन तिमीलाई लाग्दैन इति पनि लाग्दैन पटक्के के भयो तिमीलाई कसरी लाग्यो यत्रो सानो पलबाट साप जस्तो घिस्रेर पस्दा अनि यो भुइँमा भ्यागुत्ता जस्तरी पछारिँदा अय्या कहाँ लाग्यो लाग्यो नि खै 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 माया लाग्छ लाग्दैन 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 सर्ग हाम्रो लागि छोटो हुन्छ जस्तो लाग्छ भनिदेऊ न मेरी माया तिमीलाई कस्तो लाग्छ हो तिमीलाई कस्तो लाग्छ म ठिक छु अङ्कल म सबैको भलो होस् भनेर एउटा कुरा गर्न आएको
यो सरगम र आलापको सम्बन्ध जुन ठाउँमा पुगेको छ नि त्यसले न आलापलाई भलो हुन्छ न सरगमलाई न त तपाईँलाई नै। त्यो म बुझ्छु तर तिमीले भन्न खोजेको के? सरगम त्यति मच्योर भइसकेकी छैन, जीवनको यथार्थ बुझेकी छैन, समाजमा आफ्नो इज्जत र प्रतिष्ठा कस्तो हुनुपर्छ केही पनि बुझेकी छैन। सरगम एउटा अध्ययारो बाटोमा पाइला सार्दैछ। सके रोक्नु होला, सके मात्र होइन हजुरले रोक्नै पर्छ। निशा हजुर, म एउटा कुरामा स्पष्ट भएन, तिमी यो आलाप र सरगमलाई छुट्याउने जुन कोसिस गरिरहेकी छौ नि त्यो के को लागि गरिरहेकी छौ? आलापको लागि, सरगमको लागि? मेरो लागि त अवश्य पनि होइन, सायद मेरो आफ्नो लागि। के तपाईँ आफूले प्रिन्सेस जसरी हुर्काएकी छोरीलाई यस्तो दुखी देख्न चाहनुहुन्छ? सक्नुहुन्छ? तिम्रो सोच र तिम्रो बाबाको सोच एउटै रहेछ, आई लाइक इट। आर्टिस्ट लाइफ इज मिजरेबल लाइफ। ठिक छ, गो अहेड, आई सपोर्ट यू। कलाकारको जीवन हर पल सृजनाको पल हुन्छ, त्यसैले युगले साँच्ने भनेको नै कलाकारलाई। तिमीहरू गाउँ गएर नेपाली वाद्य सामग्रीहरू जम्मा त गर्यौ तर त्यो काम अझै पुरा भएको छैन। आलाप सर, तिम्रो बाबाको पुण्यतिथि पारेर हामी एउटा यस्तो ठुलो कार्यक्रमको आयोजना गरौँ जुन कार्यक्रम ऐतिहासिक, सबैको आँखा खुल्ने, सम्मानजनक र अविस्मरणीय कार्यक्रम बनोस् न। के सोच्यो आला? म त यति एक्साइटेड भएँ कि सोच्दै थिएँ नाम के राख्नु भनेर। एनी आइडिया? म भनौँ, सर्जकहरूको सम्मान, ट्रिब्युट टु द लेजेन्ड। यस, कति राम्रो नाम भन्यो, फेरि भन त। ट्रिब्युट टु द लेजेन्ड, सर्जकहरूको सम्मान, द बेस्ट टाइटल। यस यस यार, यो त साच्चै राम्रो आइडिया पो भयो त। यो प्रोग्राम त धेरै इमोसनल हुने भयो। यदि यो कार्यक्रम हामीहरू सबैले सोचेको जस्तै भयो भने हामीहरू सबैको सुनौलो भविष्य हुन्छ, गोल्डन फ्युचर। हामीहरूको काँधमा अब ठुलो जिम्मेवारी आएको छ, प्लिज अब हामीहरू सबजना मिलेर पुरा मन लगाएर यसलाई ऐतिहासिक बनाउनु पर्छ। दिस मस्ट क्रिएट हिस्ट्री। भनेपछि यो कार्यक्रम ओ माई गड नै हुने रहेछ र ओ माई गड नै हुनुपर्छ। निशा, मैले त्यस केस बारेमा सबै इन्क्वायरी गरेँ, त्यो केसको फाइल त बन्द भइसकेछ। बन्द रे? कसले बन्द गरेछ त्यो फाइल? आलापले नै बन्द गरेछ, सायद उसलाई कानुनी झमेलादेखि वाक्कै भएर होला। त के अब त्यो व्यक्ति स्वतन्त्र रूपले घुम्छ? घुमिरहेकै होला। त्यो रात उसलाई कसैले देखेन रहेछ अनि अरू कुनै प्रमाणहरू पनि भेटाएन रहेछ, त्यसैले त अब के त्यो केस रिओपन हुँदैन? हुँदैन, यसको कानुनी प्रक्रिया धेरै लामो छ। सायद अब समय आयो, मैले सरगम र आलापलाई सबै कुरा भन्नै पर्छ। ओके गाइस, अब हाम्रो कार्यक्रमको डिजाइन अनुसार एकपट्टि वेस्टर्न म्युजिक, अर्कोपट्टि हाम्रो ट्रेडिसनल म्युजिक। पहिले हामी फरक फरक, पछि कम्बाइन रिदममा गर्छौँ, त्यसपछि हामी फ्युजन बजाउँछौँ। हामी हाम्रो प्रोग्राम स्टन्ट रिदमबाट सुरु गर्छौँ, चार बार स्टन्ट रिदम जान्छ, देन ब्याक टु वेस्टर्न रिदम चार बार। ओके, मेरो काउन्ट अनुसार सुरु गरौँ है त। 1, 2, 3, 4। Three, four.
combine. फिल्मको पोस्टर जस्तो पोज भयो। सीरियस गाइस, सीरियस। ए यो आलाप त अनि जिस्किने। सीरियस भनेपछि सीरियस, ओके? हे निशा। आओ आओ आओ। वेलकम। हे निशा। आओ। वेलकम। अरे? आज कता भयो? निशा आएछ नि। हेलो निशा, कस्तो छौ? कामकै टाइममा पुगेछौ त। ओए निशा, तिम्रो काम टिकट, टिकट। अब यो टिकट बेच्ने काम चाहिँ तिम्रो है निशा? तिमीले एउटा बेच्न खोज्दा दसवटा मागिहाल्छन् नि। ठिक छ, म तिमीहरूको टिकट्स पनि बेचिदिन्छु र स्पोन्सर्स पनि खोजिदिन्छु, तर एउटा शर्तमा। आलापले यो प्रोग्राममा स्याक्सोफोन नबजाओस्। बदलिदो संसारमा, बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-96-20। आलापलाई यो प्रोग्राममा इन्भल्भ नगर, बाँकी सब ठिक छ। आलापले कहीँ जानुपर्छ मसित, त्यही भएर उसले यो प्रोग्राममा स्याक्सोफोन बजाउँदै। तिमीले के भन्नु खोजे कि हँ? आलाप तिम्रो पर्सनल प्रपर्टी हो कि बाउको सम्पत्ति कि नोकर? बजा भन्दा बजाउने, नबजा भन्दा नबजाउने, के सोचेको तिमीले हँ? आलाप, तिमी बोल्न सक्दैनौ? निशा, के भयो तिमीलाई? मैले स्याक्सोफोन बजाउँदा के प्रब्लम भयो तिमीलाई? त के तिमीसँग जाँदैन हो? जान्न, म यो प्रोग्राम छोडेर कोही पनि जान्न। यो हाम्रो फ्युचर बनाउने प्रोग्राम हो। त्यो मैले दिएको स्याक्सोफोनले तिमीहरू आफ्नो फ्युचर बनाउन लागेको? खोसेर लगिदियो भने नि। थुकेको थुक चाट्ने, दिएको चिजको बेइज्जत गर्ने, पैसाको कत्रो घमण्ड तिमीलाई। आलाप, मैले त्यस्तो भन्नु खोजे राख। आलाप प्लिज, मैले त्यस्तो भन्नु खोजे। अब नबोल, म तिमीसँग कहीँ पनि जान्न। अब तिमी जान सक्छौ यहाँबाट। र सुन, आइन्दा फर्केर कहिले पनि नआउनु यहाँ, प्लिज। आलाप, आजदेखि हाम्रो केही रिलेसन छैन, बस। अब जान्छस् कि खोक्रा पठाइ। सरगम, प्लिज, के गरिरह? निशा, अहिलेलाई तिमी गइदेऊ प्लिज। ओके। यो यार, स्याक्सोफोन त लग्यो त, खत्तम भयो यार, सब गडबड भयो। के भएको निशालाई? ऊ बौलाइसकी, पगल भइसकी, बौलाइसकी ऊ। म बौला कि छैन, त्यो आलापको स्वार्थ निस्क्यो त, ऊ मसँग जानै पर्छ। यो सब प्रोग्राम पछि कुरा गरौँ न, हामी सम्झाउँछौँ आलापलाई, किनकि आलापको त्यो स्याक्सोफोन नै हाम्रो प्रोग्रामको मुटु हो, ब्याकबोन हो, बुझ न यार। मैले मागेको हो, उसले आफै मेरो बेइज्जत गरेर फर्काएको होइन, त्यही भएर फिर्ता माग्न पनि ऊ आफै आउनुपर्छ। अनि
पनि के सरगमले आलापलाई बेवा सम्झेकी छे। आलाप जति सरगमको हो त्यति नै मेरो पनि हो। निशा, तिमी आलापलाई सरगमबाट खोस्न खोज्दै छौ, त्यसो नगर। उनीहरू एकअर्का बिना एक पल पनि बाँच्न सक्दैनन्। म पनि त मैले सरगमकै लागि भनेको, आलाप मसँग अमेरिका जानै पर्छ। जहाँसम्म म जान्दछु, आलाप अमेरिका जाँदैन। तिमी जिद नगर। उसको मनमा मेरो लागि अलिकति पनि माया छ भने ऊ मसँग अमेरिका जानै पर्छ, अनि मात्रै सबैको भलो हुन्छ, मेरो, आलापको, अनि सरगमको पनि। ठिक छ, यो सब डिस्कस पछि गरौँला। मैले भनिहालेँ नि, यो प्रोग्रामसम्मको लागि। प्रोग्रामसम्म पर्ख्यो भने मलाई धेरै ढिलो हुन्छ, म त बिरामी छु नि। तिमीहरू मलाई हेल्प गर्दैनौ, प्लिज आलापलाई मसँग पठाइदेऊ। सरी निशा, हामी सबै फ्रेन्ड छौँ, त्यो ठिक छ, तर सरगम र म बेस्ट फ्रेन्ड हौ। सो ठिकै छ, अब आलापलाई फकाएर मसँग पठाउन सक्छौ भने पठाऊ, नत्र सोचिहाल। म आलापलाई यो प्रोग्राममा साक्सोफोन बजाउन दिन्न, एन्ड द्याट्स फाइन। केशर, अब कसरी गर्ने यो कार्यक्रम? आलाप, तिमीले आफ्नो नयाँ साक्सोफोन पाएपछि त यो बडालाई बिर्स्यो होइन? त्यस्तो होइन बडा, म त्यो कार्यक्रममा रात दिन लागेर खटिरहेको थिएँ, समय नपाएरै हो। तर बडा, निशाले साक्सोफोन देखेको थिएँ नि, फुर्क्क भएको थियो, खोसेर लगि नि, ठिक्क पर्यो। जे भयो राम्रो भयो। आलाप, त नआउँदाखेरि र यो स्याक्सोफोन नबज्दाखेरि कस्तो खल्लो लाग्थ्यो। हुन पनि हो, बाधक बिना साज अधुरो, साज बिना बाधक अधुरो। छोरी, मैले तिमीलाई एक दिन भनेको थिएँ, म मरेपछि यो स्याक्सोफोन पनि मसितै दफनाइदिनु भनेर। आलाप सम्हाल। यो साज बजिरहोस् युगौँ युग, म मरेर गए पनि त मरेर गए पनि सम्हालेर राख्नु ल, मेरो आखिरी निशानी सम्झेर। अरे सैक्सोफोन, आलाप, सरगम सरगम हाम्रो स्टेप गरिहालौ न त यो आला। ए के गरेको तिमीहरूले, फेरि नाटक सुरु भयो तिमीहरूको? ए आलम, ओके सर भन्न, के भयो? ए भएन नि यार, लडाको मलाई किन लडाको, दुख्छ कस्तो दुख्यो, जहिले नाटक किन छोडेको मलाई, छोडो उसलाई, दुख्छ, डोन्ट टच हिम, आलमलाई हात दिन न, डोन्ट टच हिम, यो त अति भयो, म मेरो आलमसँग जेसेकै गरौ तिमीलाई के हो, तिमीको हर हाम्रो भित्र छिन्ने होइन, कोही त हो म आलमको, केही नभए पनि साथी त हुँ। आलापको जुमा कसैले नि हात लगाउँदैन, कसैले नि फिर्दैन उसलाई, किन? किनकि म सहन सक्दिन। निशा, आई वान्ट यू। आलाप सुन न, कस्तो, एक्सक्यूज मी, के भएको यो निशालाई फेरि?
go away! Alap, तिमी त मेरो कुरा सुन्न सक्छौ नि? हेर तिम्रो पासपोर्ट भिजा सबै रेडी भइसक्यो। तिमी मसँग अमेरिका जानै पर्छ। हेर आलाप, म तिम्रो लागि यहाँसम्म आए। तिमी मेरो लागि उता जान सक्दैनौ? अरे निशा, तिमीसँग जान त के बोल्न पनि चाहन्न म। म मेरो सरगमलाई धेरै माया गर्छु। उसलाई एक पल पनि दुखी देख्न सक्दिन म। आज तिम्रो कारणले दुखी छौ, थाहा छ? प्लीज हामीले हाम्रो हालतमा छोड देऊ। आलाप, तिमी मसँग अमेरिका जानै पर्छ। नत्र के अब मलाई मार्छौ? ह ओ मार्छ, तिमीलाई पनि मार्छु, म पनि मार्छु। आलाप, वास्तवमा कुरा के हो भने नि, म केही कुरा सुन्न चाहदिन। तिमी यहाँबाट गइदेऊ प्लीज। निशा प्लीज तिमी यहाँबाट गइदेऊ। आलाप, प्लिज निशा, पछि कुरा गरौँला। निशा प्लिज, तिमी गइदेऊ यहाँबाट। लिसन, आलापले यो प्रोग्राम गर्दैन। माइन्ड, मैले तिमीहरूलाई यहाँ बोलाएको कारण हाम्रो यो प्रोग्रामको बजेट 50 लाखको थियो, तर त्यो भएन। के भो? अब यसको बजेट 1 करोडको हुने भो। होइन, यो 1 करोडमा कतिवटा जेरो हुन्छ हौ? हप्ता दिनको हौ? होइन, 7 वटा हौ। ओ माय गॉड, यस, ओ माय गॉड। यति धेरै स्पन्सरहरू आएका छन्, अब हामीलाई फाइनान्सको कुनै टेन्सनै छैन। अब हामीले मन खोलेर पैसा खर्च गर्न सक्छौँ। बस तिमीहरूले यसलाई बाँचिरहने एक इतिहास बनाऊ। हामी बनाउँछौँ सर, पुरा मेहनतका साथ ज्यान लगाएर गर्छौँ सर। यसमा कुनै बेला यस्तो कार्यक्रम मेरो बाबा, गोपी गुरु र बडाहरूले सोचेका थिए अरे, तर कारणवश पैसाको अभावले हुन सकेन। तर सर, अहिले त हामीसँग सब चिज छ, पैसाको पनि अभाव रहेन, टिम पनि बलियो छ। सबैभन्दा मुख्य कुरो त सर, यो कार्यक्रम मेरो बाबाको पुण्यतिथिको दिन हुँदैछ। हामी पुरा ज्यान लगाएर गर्नेछौँ सर, एकदमै। अब पुण्यतिथि नै पारेर कार्यक्रम गर्न लागेपछि त ओ माई गडै हुन्छ सर। डोन्ट वरी, कार्यक्रम ओ माई गड। ल्याउ निशा, यो भिजा, पासपोर्ट सबै तयार छ। डेट पाएपछि टिकट पनि रेडी हुन्छ। तर तिमी यो आलापलाई लान्छौ कसरी? मलाई जाला जस्तो त लाग्दैन, फेरि केटाकेटी पनि हुने थियो। खै अङ्कल, कसरी लाने होला? कति ट्राई गरिसके मान्दै मान्दैन। तिमीले भेद नीति सुनेकी छौ? साम, दाम, दण्ड, भेद, यो 4 नीति। पहिला फकाऊ फुल्याऊ, मानेन भने दाम देऊ। हेर, पैसाको अगाडि जो पनि झुक्छ। यदि त्यसरी पनि मानेन भने दण्ड नीति अप्नाऊ। टर्चर देऊ, विवश बनाऊ त्यसलाई, दुःख देऊ। यदि त्यो पनि मानेन भने त्यसको कुनै दिन कुनै कमजोरी त अवश्य पनि छ, त्यो पत्ता लगाऊ। र म पनि हेर्न चाहन्छु अलापको कमजोरी के छ। थ्याङ्क यू सो मच अङ्कल, हजुरले जे सपोर्ट गरिरहनु भएको छ नि, आइ एम भेरी ग्रेटफुल। म पनि चाहन्छु सरगमको जिन्दगीबाट आलाप निस्केर जाओस् जति सक्दो चाँडो। श्योर अङ्कल, आलाप किन मेरो जिन्दगीबाट निस्केर जानु बाबा? यसमा तिम्रै भलाइ छ। कसरी बाबा? मसँग डिस्कस नगर बाबा। तपाईँ मबाट के चाहनुहुन्छ? मेरो यो बिजनेस सम्हाल्नु, सके बढाउनु, एउटा प्रतिष्ठित घरेना केटासँग बिहे गरेर यो घरलाई सम्हाल्नु। म बिजनेस सम्हाल्छु पनि होला, तपाईँले भने जस्तो केटासँग बिहे पनि गर्छु होला, त्यसपछि कसरी जिन्दगी घिसार्छु होला? पल पल तडपिँदै, पल पल रुँदै, पल पल मर्दै, तपाईँकै अघि
तपाईं हेर्न सक्नुहुन्छ बाबा। बाबा, मैले मेरो पहिलो पाइला हिँड्दाखेरि आलाप साथी थियो, त्यसपछि हरेक पल हरेक क्षण उसितै बित्यो। मलाई आलापसितै जिउने बानी परिसक्यो। आलापको आदर्श, उसको विचार र उसको व्यवहार सब मनपर्छ। अब अचानक आलाप बिन बाँच्नु पर्दा बाँच्न त बाँच्छु होला, तर निशाको प्यारो अङ्कल भएर नसोच्नुहोस्, प्रतिष्ठित बिजनेसम्यान विक्रम सिंह भएर पनि नसोच्नुहोस्, मेरो बाबा भएर सोच्नुहोस् अनि फैसला गर्नुहोस्। आजदेखि उता म तपाईँसित तर्क गर्दिन। यो प्रोग्रामसँग धेरैको भावना जोडिएको छ, नबिथुलिदिनु। यो प्रोग्राम पछि तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु, जे भने पनि। मेरो भन्ने तपाईँ त हो, मेरो अरू को छ र? म तपाईँलाई साह्रै माया गर्छु बाबा। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-96-20। आलाप, सरगमको बाउले तेरो भिजा पासपोर्ट सबै रेडी गरिदिइसकेको छ अरे। अब त्यसले जसरी पनि अमेरिका पठाउँछ अरे। सरगम कति रुन्छे कराउँछे तर उसको बाउले केही सुन्दैन अरे, एकदमै ढिट छ अरे यार। नडराई भन्, म सरगमलाई माया गर्छु र उसको लागि जे पनि गर्छु भन्। हेर आलाप, हामीहरू ख्यालठट्टा गर्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हामी कोही पनि तिमीहरू दुईजना छुट्टेको हेर्न सक्दैनौँ। तर कोही छुट्याउन आउँछ भने त्यसको ओ माई गड गरिदिन्छु। हेर आलाप, हामी सबै तेरो पछि छौँ, जाउँ हेर। त्यो बुढालाई तर्साउनु पऱ्यो तर्साउँला, थर्काउनु पऱ्यो थर्काउँला, अब सहन सकिँदैन। होइन होइन, यसरी सबैजना जान ठिक हुँदैन। पहिला म एक्लै जान्छु, राम्ररी सम्झाउँछु, यो कार्यक्रम सक्न दिनु भनेर उहाँलाई सम्झाउँछु म। तर म चिन्छु त्यो अङ्कललाई, कसैको केही सुन्दैन, साह्रै ढिट छ, आफूलाई जे मन लाग्छ त्यही गर्छ। हामी पनि हामीलाई जे ठिक लाग्छ त्यही गर्छौँ। यदि यो प्रोग्राम रोक्न खोज्यो भने कि त्यो छैन कि हामी छैन कि कसो हो। पर्ख पर्ख, तिमीहरू यसरी आवेशमा नआऊ, म जान्छु आजै। अङ्कल, तपाईँले मलाई झुटो बोल्नु भएको, आफ्नो छोरीको लागि झुटो बोल्नु भएको। मेरो छोरी मेरो लागि जे पनि गर्न तयार छ, भने कति स्वार्थी थिए, त्यसैले अब यो प्रोग्राम कसैले पनि रोक्न सक्दैन। एउटा गार्जियन र शुभचिन्तकको नाताले म तिमीलाई भन्दैछु, यो प्रोग्राम रोक्ने कोसिस नगर। के गर्नु छ प्रोग्राम पछि गर। त्यसो भए आलाप मर्छ। निशा, वान साइडेड लभले तिमीलाई गोरो बनाइसक्यो, तिमी यो यस्तो हुन राम्रो होइन। यु आर बिकमिङ म्याड। तिमी आलाप मर्छ अब। कसले मार्छ आलापलाई? मैले निशा, मान्छेलाई मार्छु भन्नु र मान्छेलाई मार्नुमा फरक छ, धेरै ठुलो फरक। मैले मान्छे मारिसकेको छु, आलापलाई पनि अलमोस्ट मारिसकेको छु। हेलो हेलो डाक्टर, म पागल होइन अङ्कल, म पागल होइन।
आलापको मम्मी ड्याडी पनि मैले गर्दा मर्नु भएको मेरो हातबाट भएको त्यो एक्सिडेन्टमा आलापको तीनवटा रिब्स भाँचिएर क्रोनिक स्टेजमा पुगिसकेको छ र मैले अमेरिका उसलाई मेरो लागि होइन उसकै लागि लान खोजेको त्यो एक्सिडेन्टमा उसको ड्याडी त बित्नु भयो उसको तिनवटा करङ मक्किसक्यो यदि त्यो करङ भाँच्यो भने उसको मृत्यु हुन्छ मलाई कुनै पनि कुरा नजिकै गर्नु होला भन यो रात के भएको आई हेल्प यु त्यो रात म र बाबा एउटा फाडीबाट आउँदै थियो गाडी मैले चलाएको थिएँ तिमी राम्रोसँग गाडी चलाउन थाल्यो छोरी I am very happy. अब म तिमीलाई एउटा राम्रो कार किन्नेछु तर बाबा मलाई त पर्सनल कार भन्दा यस्तो जीपै मन पर्छ ठक्के तिम्रो मम्मी जस्तो उनलाई पनि जीपै मन पर्थ्यो ड्राइभिङ राम्रो गर्थिन् उनी तिमी रक साइडमा जाँदैछौ होइन बाबा त्यो नो इन्ट्री हो नो इन्ट्री बाबा के गर्नु अब त्यहाँ हामीलाई कसैले देखेको छैन फेरि हाम्रो गाडीलाई पनि कसैले देखेको छैन र जे पर्छ त्यो म सम्हालिहाल्छु है तर तिमी चाहिँ फस्नु हुँदैन बुझ्यौ त्यसैले तिमी आज राति नै दिल्ली गइहाल त्यहीँबाट तिमी अमेरिका बाबा तिनीहरू को थिए मरे भने त्यतिको एक्सिडेन्टमा मान्छे मर्दैन र यस्तो केसमा चाहिँ तिमी फस्नु हुँदैन तिम्रो अगाडि लामो छ जिन्दगी जानुपर्छ छोरी जानुपर्छ अनि यसरी म युएस पुगे त्यतिखेर मलाई बाबाले भन्नुभएको थिएन को मान्छे थियो कसलाई के भयो भनेर तर पछि थाहा भयो त्यो त आलापको बाइक रहेछ मेरो एउटा यति सानो भुलले गर्दा मेरो साथीको पुरै परिवार तहस नहस भयो अङ्कल आई फिल भेरी गिल्टी मेरो त बिहेको कुरा भइसकेको छ वा मेरो फियोन्सेलाई मैले सबै कुरा भनेर उसकै सल्लाहले यहाँ आएको म आलापलाई के गरेर उसलाई इस्टाब्लिस गर्न सक्छु कि म के गर्न सक्छु तर तर यहाँ आएर उसको स्टेज हेर्दा त म के गरौँ अङ्कल म के गरौँ म के गरौँ अङ्कल म के गरौँ यसमा तिम्रो केही गल्ती छैन तर तिमीले आलापलाई अमेरिका किन लान खोज आखिर हस्पिटल त्यहाँ पनि छन् डक्टर त्यहाँ पनि छन् मेरो फियोन्से अमेरिकामा डक्टर हुनुहुन्छ अङ्कल आलापलाई जुन अपरेसन गर्नुपर्छ बोन ट्रान्सप्लान्टको त्यो यहाँ सम्भव छैन अङ्कल उहाँले आलापको ट्रिटमेन्टको सबै बन्दोबस्त उहीँ गरिसक्नु भएको छ के आलाप राम्रैसँग निको हुन्छ त लेट्स होप अङ्कल हामीले त आशमा तृप्त गर्ने हो म आलापलाई सेभ गर्ने जे गर्न पनि रेडी छु आई विल हेल्प यु नरो थैंक यू सो मच अंकल थैंक यू सो मच
तिमलाई उदास देख्दैछु किन त्यस्तो केही हैन आला हामी सानैदेखि सँगै हुर्क्यौँ म तिम्रो मनको हरेक कुरा बुझ्न सक्छु तिमीलाई निशाको कुराले नराम्रो लागेको छ सरगम यदि म यो कार्यक्रममा आइन भने के यहाँ आऊ के भन्नु खोजेको मानिलिउ यतिकै मनमा लागेको म आइन भने एउटा कलाकार सदाको लागि मर्छ तिमी मर्छौ म मर्छु हामी सबैको सपना मर्छ तिम्रो बाबाको आत्मा रुन्छ एउटा कलाकारको नाममा बस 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 मेरो डल्ली कति गहिरो कुरा गरेको तिमीले साह्रै दुविधामा थियो म कन्फ्युज थिए जिन्दगी आफ्नो कि मृत्यु बिरानो मैले बुझिन बुझिनौ
अब म छर्लङ्ग भए। के कुरामा? अब मेरो शोको तयारी पूरा भयो। द ग्रान्ड शो। बदलिदो संसारमा, बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-9620।
सर्जकहरूको गरिमामय इतिहासलाई सम्मान गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो हार्दिक अभिवादन। कलाकार एक पलमा एक युग बाँचेको हुन्छ र यिनै कलाकारहरूको छायालाई युगले आफ्नो दर्पणमा साचेको हुन्छ। यसरी युगले आफ्नो दर्पणमा साचेर राखेका ती महान कलाकारहरूका छायालाई सदा गरिमामय बनाउन यो हो आजको साँझ। अब यसरी हाम्रो भेटघाट होला नहोला, जिन्दगी आफ्नो हो भने मृत्यु पनि बिरानो होइन। आजको यो स्वर्णिम साँझ बिरानाहरूलाई आफ्नो बनाउने साँझ, तपाईँहरूको मायाको साँझ, हामी सबैको सम्झनामा बाँचिरहने साँझ, सर्जकहरूको सम्मानको साँझ। सर्जकहरूलाई सदा सम्मान दिने, नयाँ कलाकारहरूलाई माया गर्ने, सबैका प्रिय सदा बहार नायक शिवश्रेष्ठज्यूलाई स्वागत गरौ हाम्रा लोकप्रिय नायक उत्तम प्रधानज्यूलाई। सर्जकहरू गीत संगीतको आकाशमा चम्किरहने असंख्य ताराहरू झैं विद्यमान छन्। उनीहरू मध्येका केही सर्जकहरूको सम्झना गरौं। धेरै धेरै सर्जकहरू छन् जसलाई बिर्सेका छौँ भने सम्झदै जाउँ, मनको दर्पणमा सजाउँदै जाउँ।
कलाकार एक पलमा एक युग बाँचेको हुन्छ, त्यसैले कलाकारलाई युगले आफ्नो दर्पणमा साचेको हुन्छ। जिन्दगीको दर्पणमा यस्तो छाया छोडेर जाऊ कि पर्दा खसिसकेपछि पनि ताली बजिरहोस् बजिरहोस् बजिरहोस्।